नाना सुधार गर्नु पानी प्रशस्त पिउनु व्यायाम ध्यान गर्नु हाँसी बाँच्नु हजुर हाम्रो जिन्दगीको मान्छेको जिन्दगीको स्वास्थ्यका लागि खाना सुधार गर्नु हेर्नुहोस् सारा संसार पायो मान्छेले धन पायो सम्पत्ति पायो प्रशस्त नाम पायो दाम पायो तर स्वास्थ्य गुमाइरहेको छ आदरणीय दर्शक महानुभावहरू मान्छेले स्वास्थ्य गुमाइरहेको छ अवश्य पनि स्वास्थ्य पहिलो जिन्दगीको आधार हुनुपर्ने स्वास्थ्य गुमाइ नै रहेको छ धन कमाएर बिल्डिङ ठड्याएर त्यो बिल्डिङमा राम्रोसँग सुत्न सकेन भने बिल्डिङ ठड्याएर के अर्थ भयो प्रशस्त धन आर्जन गरेर जम्मा गर्ने तर खाने बेलामा साह्रै स्वास्थ्यका लागि काम गर्ने स्वास्थ्यलाई अथवा बल दिने अथवा कतै कतै खान मन लाग्दा इच्छा लाग्दा त्यो खान पाइएन अथवा खान मिलेन भने कमाएर के पर्यो त्यसैले हामीले जिन्दगी बाँच्न जानेनौँ मित्रहरू हाम्रो जीवनशैली ठिक भएन बाँच्ने शैली नै ठिक भएन यो जे जे पाइन्छ त्यही त्यही खाएर स्वास्थ्यलाई नाश गर्यौँ चाहे खायौँ जे पनि गऱ्यौँ जे पनि सोच्यौँ विचारले अनि त्यसपछि जथाभावी जीवन बाँच्नाले हाम्रो स्वास्थ्य आफैले आफ्नै स्वास्थ्य चाहिँ नाश गर्यो त्यसैले अब स्वास्थ्य आफ्नो स्वास्थ्य आफैले नाश गरिसकेपछि त्यसलाई कसरी स्वास्थ्य आफ्नै हातमा पहिलो कुरो त जथाभावी खानै भएन जथाभावी खानाले हाम्रो स्वास्थ्य नाश भयो अर्को अर्थ अब चाहिँ यहाँ खाना सुधार गर्नु पानी प्रशस्त पिउनु पानी प्रशस्त पिउनु पर्यो मित्रहरू पानी प्रशस्त हामीलाई चाहिने जति पानी 24 घन्टामा जति पानी चाहिन्छ त्यो पानीको मात्रा पुर्याउन सक्नाले मात्रै धेरै रोगहरू लाग्दैन ना रोगको नाश हुन्छ यदि पानी खाएनौँ भने यदि हाम्रो शरीरमा आवश्यक पानी पुर्याउन सकेनौँ भने त्यो स्वास्थ्य अथवा रोगै रोग लाग्छ खाना सुधार गर्नु पानी प्रशस्त पिउनु व्यायाम ध्यान गर्नु व्यायाम ध्यान अब शरीरले त के खोज्छ त व्यायाम चाहिन्छ शरीरले व्यायाम भनेको पसिना आउने गरी पसिना आउनुपर्छ एक्सन कर्म भनौँ शरीरलाई चाहिँ चलायमान हुनुपर्छ यसको अर्थ शरीर चलायमान हुनुपर्छ किनभने त्यसको चाहिँ मसलहरू यसको भेन्स नसाहरू अनि हड्डीहरू अब यसको विविध जुन मसलदेखि लिएर गएर सम्पूर्ण शरीर चाहिँ चलायमान हुनुपर्ने त्यो एकदमै रोकेर बढी चाहिँ बस्ने बढी सुत्ने व्यायाम नगर्ने रोगै घर भयो मोटापादेखि लिएर गएर विभिन्न खालका रोगहरू चाहिँ व्यायाम नगर्ने अथवा शरीर चलायमान नहुनाले अथवा हामी परिश्रम नगर्नाले अथवा पसिना नचुहाउनाले पनि रोग लाग्छ व्यायाम ध्यान अब मेन्टल मानसिक समस्या चाहिँ कहाँबाट आउँछ त विभिन्न मन चञ्चलता विभिन्न नेगेटिभ सोच विचारहरू नकारात्मक सोच विचारहरू चिन्ता अनि एन्जाइटी जसलाई एन्जाइटी डिसअर्डर भन्छ विभिन्न खालका चाहिँ सोच विचार र मानसिक समस्या चाहिँ विचार नमिलाउनाले चञ्चल मनले अथवा चाहिँ नकारात्मक सोचको कारण मानसिक समस्यामा हामी पर्दछौँ त्यसको लागि के हो ध्यान व्यायाम ध्यान गर्नु हाँसी हँसाई बाँच्नु हाँसी हँसाई बाँच्नु भनेको जीवनमा खुसी ह्याप्पी न भविष्यको चिन्ता न भूतको चाहिँ पश्चाता दुईवटामा हामी अति छौँ विगतमा गरेका अथवा विगतमा राम्रो भएन अथवा मैले यो गर्न सकिनँ विगतका पश्चातापले पनि हामीलाई चिन्ता बढाउँछ र अथवा चाहिँ मानसिक समस्याले गाँच्छ र भविष्यमा भोलि के होला कसो होला हेर्नुहोस् के हुन्छ भन्ने त भोलिको कुराबाट हामी चिन्तित हुन्छौँ के होला कसो होला त्यसैले त्यो भोलिमा बाँच्ने पनि होइन
हिजोमा बाँच्ने पनि होइन, वर्तमानमा बाँच्ने। त्यो वर्तमानमा जति बाँच्न सक्छौँ, वर्तमानमा बाँच्दा हामी खुसी हुन्छौँ, हाँस्न सक्छौँ, हँसाउन सक्छौँ। ह्याप्पी टु लिभ इन द प्रेजेन्ट, वर्तमानमा बाँच्छौँ भने हामी हाँसी खुसी र रमाउन सक्छौँ। यो मैले प्राकृतिक चिकित्साको प्राकृतिक चिकित्सक भएको हिसाबले जीवन दिनचर्या जीवनचर्या कसरी बाँच्ने, कसरी स्वस्थ हुने, यसको खोज अनुसन्धान र यस विषयमा अध्ययन गरेको विद्यार्थी चिकित्सक र वक्ता, यसै क्षेत्रको वक्ता भएको हिसाबले मैले यहाँहरूलाई कसरी हामी स्वस्थ रहन सक्छौँ, स्वास्थ्यको आधार के हो, अब यसैसँग कुनै कविको भनाइ छ, स्वास्थ्य र शान्ति पहिलो आधार जिन्दगीको, मान्छे भनी चिनाउने पहिचान सृजन, स्वास्थ्य र शान्ति पहिलो आधार जिन्दगीको, मान्छे भनी चिनाउने पहिचान सृजन। हेर्नुहोस्, स्वास्थ्य र शान्ति त पहिलो हुनुपर्ने हो नि, स्वास्थ्य पहिलो, जीवन स्वस्थ रह्यो हामी धेरै कामहरू, अरू कामहरू, महान कामहरू र अरूको लागि अथवा आफ्नो लागि, आफ्नो जीवनको लागि स्वास्थ्य भयो भने नै गर्न सक्छौँ। स्वास्थ्य र अनि शान्ति, स्वास्थ्य र शान्ति एकअर्कासँग जोडिएर आउने कुरा भयो। स्वस्थ शरीर स्वस्थको कुरा हुन्छ र शान्ति भनेको मन र मानसिक शान्ति अथवा मानसिक स्वास्थ्यको कुराको लागि शान्ति आउँछ। अब यो दुईवटा ठ्याक्कै चाहिँ फेरि फरक कुरा छ, फरक व्यवहार गर्नुपर्छ। शरीरको लागि जति बढी हामी व्यायाम अघि व्यायामको कुरा गरियो, व्यायाम गर्छौँ, जति चटपटाउँछौँ, जति चलायमान हुन्छौँ, जति चाहिँ शरीरलाई चाहिँ चलाउँछौँ, बडीलाई शरीरलाई व्यायामद्वारा होस् अथवा खेला खेलकुद एथलेट्स काम सङ्घर्ष अथवा चाहिँ योग गरेर शरीरलाई चाहिँ बढीभन्दा बढी चलाउनु पर्यो। अनि मन मन चाहिँ शान्त राख्नु, हामी ठ्याक्कै उल्टो गर्छौँ, शरीरलाई चलाउँदैन, शरीर चाहिँ चलायमान बनाउँदैनौँ, शरीरलाई कम चलाउँछौँ, अनि मन चाहिँ कम चलाउनु पर्ने, मन शान्त राख्नुपर्ने, मन चाहिँ बढी शरीर नचलाएर मन बढी चाहिँ चलाउँछ, मन चाहिँ अशान्त हुन्छौँ, जसका कारण हामी अस्वस्थ दुवैतर्फ भएर, एउटा मन अशान्त भएर र अर्को शरीर चाहिँ नचलाएर। अब यहाँ चाहिँ ठ्याक्कै के थियो, शरीरलाई बढीभन्दा बढी चलाउँ र मनलाई बढीभन्दा बढी शान्त। अब यसको लागि ध्यान व्यायामकै कुरा छ। अब अर्को स्वास्थ्य र शान्ति पहिलो आधार जिन्दगीको, जिन्दगीको आधार चाहिँ स्वास्थ्य र शान्ति हो, आधार जिन्दगीको, मान्छे भने चिनाउने पहिचान सिर्जना, मान्छेलाई फरक पशुभन्दा फरक केले भन्छ, केले भन्छ मान्छेलाई अरू पशु अरू जनावर अरू चाहिँ जीवभन्दा फरक पार्नु भनेको पहिचान सिर्जना, सृजनशील सृजनशील सिर्जन क्रिएटिभिटीले हामीलाई चाहिँ मान्छेको पहिचान। यो स्वास्थ्यकै सन्दर्भमा जति बढी हामी स्वस्थ रहन सक्छौँ, शारीरिक स्वस्थ मानसिक शान्त पिस रहन सक्छौँ, त्यति सृजनशील हुन सक्छौँ। स्वास्थ्य र शान्तिको कारण हामी जति बढी सृजनशील गर्न सक्छौँ, त्यति बढी हाम्रो जीवनमा प्रगति गर्न सक्छौँ। त्यसले स्वास्थ्य जोडेर एकदम धर्म साधन भनेको धर्म गर्नलाई पनि शरीर स्वस्थ हुनुपर्छ भन्ने शास्त्रीय भनाइ छ। त्यसैले हामी स्वास्थ्यका लागि भेरी सिम्पल छ, हामीलाई लाग्छ जटिल कुरा, स्वास्थ्य अस्वस्थ भएपछि चाहिँ लौ न बाबा, अस्वस्थ भएर गाँजिसकेपछि चाहिँ केही गरे पनि ठिक हुँदैन। त्यसको लागि भेरी सिम्पल छ, भोजनमा कमसेकम खानामा थोरै, हामी त के गर्छौँ, हामीले त धेरै खाएर धेरै बल प्राप्त हुन्छ जस्तो लाग्छ, होइन मित्रहरू, धेरै खाए मल थोरै खाए बनाइदिन्छ, होइन त। त्यसैले भोजनमा सुधार आवश्यक, हाम्रो शरीरको लागि आवश्यक पौष्टिक तत्त्व जसलाई सही भोजन आवश्यक पर्दछ स्वास्थ्य कायम गर्नका लागि, व्यायाम, त्यसपछि ध्यान, पानी, हाँस्नु, ह्याप्पी हाँस्नु, यी केही आधारहरू मैले यहाँहरू देशमा पेस गरेँ।
अब यस्ता कुराहरू पटक पटक आइ नै रहनेछ, ल्याइ नै हामी प्रस्तुत गरि नै रहनेछौँ, हाम्रो कामै त्यही हो। र यसलाई हामीले फ्री युनिभर्सिटीको रूपमा ज्ञान, गुण, स्वास्थ्य, शान्ति, मेमोरी, वक्तृत्व, व्यक्तित्व, नेतृत्व लगायत थुप्रै जीवनमा उपयोगी खुराकहरू पस्कँदै आइरहेका छौँ र पस्कै रहनेछौँ। प्रदेशको हामी जोडिँदै जाउँ र यहाँलाई एउटा अनुरोध छ, सब्सक्राइब गर्नुभयो भने र नजिकै रहेको घन्टी दबाउनु भयो भने हामीले हाम्रो प्रयासबाट आइरहने भिडियो यहाँहरूको बिचमा आइपुग्नेछ। यो अनुरोध गर्दै आइदिनु भएको छ, माया गरिदिनु भएको छ, हामीसँग जोडिनु भएको छ, सबैप्रति हार्दिक कृतज्ञता।